नमस्कार, मेरो नाम केशरी विष्ट, म टिकापुर नगरपालिकाको उपप्रमुख। मेरो घर पनि 1 नम्बर वडामै छ। हामीले निर्वाचन भएर आइसके पश्चात हामीले टिकापुर नगरपालिकामा हामीले जनप्रतिनिधि भएर आइसकेपछि हामीले संविधानले दिएको 2072 को संविधानले दिएका उपमेयरलाई जे जति जिम्मेवारी छन्, जे जति हक अधिकार छन्, ती अधिकारहरूलाई हामीले नियम अनुसार हामीले कार्यान्वयन पनि गर्यौं, संविधानलाई फलो पनि गर्यौं। हामीले दिएका अधिकार क्षेत्रहरूभित्र रहेर हामीले ऐन नियम र कार्यविधिहरू बनायो, त्यही अनुरूप हामीले काम पनि गर्यौं। त कतिपय ऐन नियम र कार्यविधि अनुसार काम गर्दै जाँदा धेरै जिम्मेवारी भएका कारणले पनि हामी उपमेयरहरूलाई धेरै चुनौती पनि भयो र अवसर पनि भयो र धेरै सिकाइहरू पनि भयो र धेरै अनुभव पनि भयो। हाम्रो 3 वर्ष कार्यकालमा हामीले धेरै अनुभव पनि गर्न पायौं, धेरै कुरा सिक्न पनि पायौं र केही त्यस्तै अप्ठ्यारा समस्या पनि थिए। जस्तै हामीले स्थानीय तहमा पहिलो निर्वाचन भयो, त्यसपछि प्रदेशको भयो, त्यसपछि केन्द्रको भयो। स्थानीय तहको निर्वाचन भएको बेलामा हामीले आफैले ऐन नियम कार्यविधि कानुन बनाउँदाखेरि प्रदेशको नबनाएको र केन्द्रको नबनाएको हुँदाखेरि कतिपय हाम्रा साझा अधिकारका कुराहरू थिए, ती अधिकारका कुराहरू पनि बाजिन गए र हाम्रो एकल अधिकारहरू मात्र हामीले गर्न सक्यौं र साझा अधिकारका कुराहरूमा मुद्दाहरूमा अहिलेसम्म पनि केही विवादहरू रहे। हामीले नियम तह हामीले ती योजनाहरू, ती हाम्रो अधिकार क्षेत्रहरूमा हामीले पूर्ण रूपले चाहिँ काम गर्न सकिएन। त्यही साझा अधिकारको बारेमा हाम्रो प्रदेशको कानुन एकातिर छ, केन्द्रको एकातिर छ र स्थानीय सरकारको एकातिर छ। यसरी बाजिने गएको हुनाले धेरै ऐनहरूमा बाजिन गएका हुनाले यी कुराहरू पनि केही जटिलता पनि भए, केही समस्याहरू पनि भए। जटिल भए पनि, समस्या भए पनि हामीले सहजै रूपले त्यसलाई हामीले काम गर्दै आइरहेका छौँ। त्यसलाई फेरि पुनः सभामा हामीले त्यो संशोधन गरेर केन्द्रको हामीले मन्त्रालयको सम्बन्धित मन्त्रालयको ऐन अनुरूप हामीले नियमावली अनुरूप हामीले कार्यविधि बनाएर यसरी हामीले काम चाहिँ अगाडि बढायौँ र काम पनि गर्यौँ र अहिले सफल पनि भयौँ। यसमा जनप्रतिनिधि र कर्मचारीहरूको समन्वयमा नै काम गर्नुपर्ने हुनाले कतिपय कुराहरू हाम्रा सहजै हामीले गर्न पनि सक्यौँ र सफल पनि भयौँ। 3 वर्षमा हामीले धेरै कामहरू पनि अगाडि बढायौँ। हामीलाई धेरै जिम्मेवारी छ उपमेयरहरूलाई। जस्तै हाम्रो संविधानले स्थानीय तह, गाउँपालिका र नगरपालिकालाई उपमेयरहरूलाई न्यायिक समितिको जिम्मेवारी पनि दिएको छ। त्यसमा पनि धेरै विवादहरू हामीले मेलमिलापद्वारा निरूपण गऱ्यौँ, केही हामीले अदालत पनि पठायौँ, केही विचाराधीनमा पनि छन् ती मुद्दाहरू। र त्यस्तै गरेर हामीले राजस्व समितिको संयोजक पनि उपमेयर हुँदा नगरपालिकाका राजस्वहरू, विभिन्न राजस्वका स्रोतहरू, राजस्वको पहिचानहरू, अनि त्यसपछि वडाबाट आउने राजस्व, विभिन्न ठेकाहरूबाट, टेन्डरहरूबाट आउने राजस्वहरू, घर नक्साबाट भयो, अरू विभिन्न करहरूबाट आउने राजस्वहरूको पनि हामीले त्यो के कति छ, के कसरी हामीले गर्न सकिन्छ, त्यसलाई सुधार कसरी गर्न सकिन्छ, ती बारेमा पनि हामीले व्यवस्थापन गरेर ती कामहरू पनि अगाडि बढाएर राजस्वको दायरा पनि बढायौँ। केही अब राजस्व जस्तै पहिला हाम्रो वडाबाट 1 महिनामा राजस्व उठ्थ्यो भने अहिले चाहिँ प्रत्येक हप्ताको आइतबार हामीले राजस्व नगरपालिकामा दाखिला गरेका छौँ। राजस्वलाई पनि हामीले अहिले सुधार गरेर राजस्वको अनलाइन सिस्टमबाट पनि हामीले राजस्व लिने गरेका छौँ। छ नि अब जस्तै भनौँ न, ढुङ्गा गिटीको त्यस्तै समस्या छ। एकल अधिकार छैन, साझा अधिकार छ। त्यसको राजस्व आधा अलिकति नगरपालिकामा उठाउनु पर्ने र केही अब प्रदेशमा पनि बुझाउनु पर्ने हुनाले त्यो पनि अब अलिकति विवादित विषय भएको हुनाले त्यो गिटी ढुङ्गा एकदम चुनौती समस्या पनि छ। त्यो भयो। अनि वन जङ्गलको भयो, त्यही केही शिक्षाका कुराहरू भयो, केही अन्य अधिकारका कुराहरू पनि भयो। त्यस्तोमा पनि केही समस्या छ। न्यायिक समितिमा हामीले जस्तै नगरसभाबाट 2 जना सदस्य मनोनित छन्। न्यायिक समितिमा 3 जना सदस्य हामी हुन्छौँ। त्यसमा संयोजक चाहिँ उपमेयर अनि 2टा चाहिँ वडा सदस्यहरू। अनि हामीले चाहिँ टिकापुर नगरपालिकाले एउटा कानुन अधिकृत पनि राखेका छौँ। सबैभन्दा पहिला हामीले सभाबाट नै कानुन अधिकृत राख्ने निर्णय पनि गर्यौँ र राख्यौँ पनि। र हाम्रो नगरपालिकामा लगभग अहिलेसम्म 52वटा
ऐन नियम कार्यविधि चाहिँ हामीले 52वटा बनाइसकेका छौँ र हामीले मेलमिलापकर्ता पनि गठन गरेका छौँ। मेलमिलापकर्ताहरू अहिले प्रत्येक वडामा व्यवस्थित गरेर कार्यालय बनाएर हामीले सहयोग तोकेर हामीले यसरी प्रत्येक वडामा मेलमिलापकर्ता राखेका छौँ। अहिलेसम्म हामीसँग 82 जना मेलमिलापकर्ता हुनुहुन्छ। हामीले द एसिया फाउन्डेसन र नगरपालिकाको साझेदारीमा पनि हामीले त्यो व्यवस्थित गरेर 2 चरणको मेलमिलापकर्तालाई तालिम दिएर हामीले त्यसरी राखेका पनि छौँ। धेरै विवादहरू हामीले अहिले वडामा पनि मिलाउने हुनाले मेलमिलाप केन्द्रमा मिलाउने हुनाले नगरपालिकामा चाहिँ कमै विवाद आएको छ। ती विवादहरूलाई दुईटै पक्षलाई बोलाएर हामीले सहमति गरेर हामीले अधिकार क्षेत्रमा परेका मुद्दाहरूलाई मात्रै हामीले हेर्ने गरेका छौँ। अब त्यहाँ वडामा आउँछन्, अब वडामा अब दुईटै पक्षलाई बोलाएर सहमति गर्न नसकेको विवादलाई कहिलेकाहीँ त्यस्तो विवाद छ भने हामी पनि गएर छलफल गर्छौँ र अथवा हाम्रोमा पनि हामीले बोलाएर फेरि पुनः छलफल गर्छौँ। दुईटै पक्षको हामीले जितको अनुभूति गराउनलाई दुईटै पक्षलाई सबभर मेलमिलाप गर्न नै प्रयास गर्छौँ हामीहरू। अदालत कस्तो हुन्छ भन्दाखेरि दुईटै पक्षको पटक पटक हामी बोलाउँछौँ, पटक पटक छलफल गर्छौँ होइन, दुईटै पक्षका कुरा सुन्छौँ। अब त्यो विवादहरू नटुङ्गेपछि हामीले त्यसलाई अनि अदालत पठाउँछौँ। त्यस्तो जस्तै अंशभण्डार सम्बन्धी कुरा आउँछ, अब बहुविवाह सम्बन्धी कुरा आउँछ होइन, अनि जस्तै डिभोर्सका कुराहरू पनि आउँछन्, छोडपत्र गरिदिनु पर्यो भनेर। तर हामीले चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र परेन, हाम्रो अधिकारमा यो मुद्दाहरू हेर्न पाउने अधिकार छ, यो चाहिँ फैसला गर्न पाउने अधिकार छ, यति मुद्दा चाहिँ मेलमिलाप गर्न पाउने अधिकार छ भनेर हामीले त्यसरी सम्झाएर उहाँलाई बुझाएर यी मुद्दाहरू हामीले हेर्न पाउने अधिकार छैन भनेर हामीले त्यसरी सम्झाएर उहाँलाई कन्भिन्स गराएर पठाउँछौँ। र केही ठाडा उजुरीहरू आए भने पनि हामीले ठाडा उजुरीलाई पनि बोलाएर दुईटै पक्षलाई बोलाएर हाम्रो के अरे मेलमिलाप केन्द्रमा पनि पठाउँछौँ र नगरपालिका पनि हामीले मिलाउँछौँ। त्यस्तो ठाडो निवेदन आयो भने पनि उठाउँछौँ, छलफल गर्छौँ। र कोही अब प्रक्रियागत रूपले आयो, हाम्रो सबै उहाँहरूको डकुमेन्टहरू राम्रो भयो भने पनि हामीले त्यसलाई होइन दर्ता गरेर त्यसरी दुईटै पक्षलाई बोलाएर त्यसरी हामीले छलफल गराएर त्यसरी टुङ्ग्याउँछौँ। अब कतिपय त यस्तो हुन्छ नि त, अदालत गएपछि धेरै खर्च लाग्ने, झन्झटिलो हुने, अब जान आउनु समस्या होइन। अब त्यो झन्झट हुनुभन्दा बरु खर्च हुनुभन्दा त बरु स्थानीय तहमा यहीँ सेवा सुविधा छ भने चाहिँ यहीँ गरौँ भनेर पनि धेरैले अब थाहा पाइसकेका छन् होइन। अब धेरै मान्छेहरूले अब कोही वडामा पनि मिलाउँछन्, वडाका जनप्रतिनिधिहरू पनि यो कुराको बारेमा अब बर्गरहरूलाई भयो, बर्गरहरूले पनि धेरैले थाहा पाएको छन्। अब नगरपालिकामा यो अब यो के अरे न्यायिक समिति छ भनेर बर्गरहरूलाई पनि थाहा छ, बर्गरहरूले पनि पठाउनुहुन्छ। यतामा त धेरैले थाहा पाइसकेका छन् स्थानीय तहमा न्यायिक समिति छ भनेर। मुद्दाहरू त नगरपालिकामा विशेष गरेर लेनदेनको भयो, सीमा सम्बन्धी विवाद भयो, अनि घरेलु हिंसा सम्बन्धी कुराहरू भए, ध्वनि प्रदूषणका कुराहरू भए, अनि यस्ता विभिन्न किसिमका विवादहरू आउने गर्छन्। धेरै जस्तो त सीमा सम्बन्धी विवादहरू भए, अनि त्यसपछि दोस्रोमा चाहिँ लेनदेनका मुद्दाहरू बढी आउँछन्। कसैलाई काम गरिरहेको मान्छेलाई पनि तपाईँको यो काम भएन, यो राम्रोसँग सुधारेर ल्याउनुहोस् भनेपछि राम्रो मान्दैनन् मान्छेहरू होइन, उपभोक्ताहरू पनि राम्रो मान्दैनन्, ठेकेदारहरू पनि राम्रो मान्दैनन्। जसलाई पनि के हुन्छ भन्दाखेरि केही न केही पैसा बचाउनुपर्छ है, हामीले यो काम पाएको छ, हामीले एउटा पैसा बचाउनुपर्छ, हामीले एउटा फाइदा लिनुपर्छ भन्ने उद्देश्य हुन्छ कि। त्योभन्दा पनि हामीले गुणस्तरीय काम गर्नुहोस्, तपाईँहरू क्वालिटी राम्रो राख्नुहोस्, तपाईँको मेटेरियलहरू कस्तो छ हाम्रो एस्टिमेट अनुसार काम गर्नुहोस् होइन। हामी एस्टिमेट भन्दा तपाईँलाई 1 इन्च पनि बढी काम गराउँदैनौँ। तपाईँले नगरपालिकाको त्यो डिटेल योजनाको एस्टिमेट अनुसार काम गर्नुहोस् हामीले भन्छौँ। हामीले हेर्ने पनि त्यही हो। हामीले त अब प्राविधिकलाई सँगै लगेर, इन्जिनियरहरूलाई सँगै लगेर अनुगमन समिति जान्छौँ, त्यसमा वडाका अध्यक्ष, वडाका सदस्यहरूले पनि अनुगमन गर्नुभएको हुन्छ, त्यसपछि हामीले पनि अनुगमन गर्छौँ होइन। अब धेरै जस्तो के राम्रो मेटेरियल छैन, काम राम्रो भएको छैन, एस्टिमेट अनुसार भएको छैन भनेपछि त्यसलाई फेरि पुनः सुधार गर्नलाई हामीले त्यही स्थलगत प्रतिवेदन पनि दिन्छौँ। फेरि पुनः गएर हेर्दाखेरि त्यो प्रतिवेदन दिएको अनुसार काम गरेको छ कि गरेको छैन भनेर फेरि हेर्दाखेरि चाहिँ कसैले सुधार गरे हुन्छन् र कसैले गर्दैनन्, अटेरी गर्छन्। किनभने हामीले भनेको त्यति टेर्दैनन्। हामीलाई जस्तो इन्जिनियरहरूले भनेको टेर्ने, अनुगमनले भनेको चाहिँ नटेर्ने जस्तो पनि हामीले पाएको छ। किन भन्दाखेरि यिनीहरू त अब हामीसँग हाम्रो पार्टीको मान्छे हो, राजनीतिक जोडिया मान्छे हो भनेर पनि अलिकति के त्यति जनप्रतिनिधिलाई त्यति हामीभन्दा पनि बढी प्राविधिकलाई विश्वास गर्ने, अब यिनीहरू को हुन् र भने जस्तो पनि
गर्ने गर्छन् प्रायः जस्तो। मेन त हेर्ने नै इन्जिनियरले हो, हामीलाई त अब नन टेक्निकल पर्सन हो, हामीलाई त्यति थाहा हुँदैन है। उहाँले नै हामीलाई सिकाउनुहुन्छ यो यस्तो हो, यो यस्तो हो, यसरी काम यो ठिक छ, यो बेठिक छ भनेर उहाँले सिकाए अनुरूप हामीले गर्छौँ। उहाँहरूले सिग्नेचर गरेपछि मात्र हामीले गर्छौँ होइन। हामीलाई धेरै बेसी कुरा थाहा हुँदैन। जिम्मेवारी पाए पनि यो समितिमा जिम्मेवारी पाए पनि अहिलेसम्म यो अनुगमन समितिलाई यो योजनाको अनुगमन कसरी गर्ने, के गर्ने, कुनै पनि हाम्रो सरकारले अथवा कुनै पनि संस्थाले यसको चाहिँ तालिम केही पनि दिएको छैन हामीलाई। त्यो त हामीले एउटा प्राविधिक हाम्रो इन्जिनियरहरूकै सल्लाह अनुसार नै हामीले काम गर्नुपर्छ। त्यही हुनाले पनि हामीलाई धेरै चुनौती र अप्ठ्यारो पनि छ होइन। नसिकेको कुराहरूलाई कसरी काम गर्ने केही थाहा छैन, यस्तो प्राविधिक यो कुराहरू, त्यही भएर अलिकति कठिनाइ पनि छ यसमा। यस्तो हुन्छ, हामीले योजनाको डिटेल इस्टिमेट हेर्छौँ होइन, इस्टिमेट अनुसार काम भएको छैन। जस्तै कुनै विद्यालयको भवन निर्माण गर्नु छ, त्यहाँ प्लास्टर भएको छैन, त्यहाँ झ्यालढोका बनाएको छैन, अथवा त्यो काम सबै सकिया छैन भनेपछि जति काम गरेको छ त्यो अनुसार त्यति मात्रै हामी पैसा दिन्छौँ, त्योभन्दा बढी हामीले भुक्तानी गर्दैनौँ। प्लास्टर गरेको छैन, रङ लगाएको छैन भने त्यो हामी काटिदिन्छौँ पैसा। प्लास्टर नगरेको, रङ नलागेको भएपछि हामीले काटिदिन्छौँ। जति काम गरेको छ त्यति मात्रै पैसा दिन्छौँ, त्यो गरेका छौँ। त्यही भएर जति डिजाइन एस्टिमेट अनुसार मात्र हामीले भुक्तानी दिन्छौँ, त्योभन्दा हामीले दायाँ बायाँ चाहिँ गर्दैन। हामीले 5 लाखभन्दा बढीको योजना नगरपालिकाले हेर्ने गर्छ, 5 लाखभन्दा मुनिको चाहिँ वडाले हेर्ने गरेको छ। किन भन्दाखेरि धेरै योजनाहरू चाहिँ अब हामीले हेर्न सक्दैनौँ, किन भन्दा हामीलाई समयको अभाव छ। हामीलाई धेरै कामको जिम्मेवारी पनि छ। जस्तै राजस्व परामर्श समितिको भयो, बजार अनुगमनको भयो, उपभोक्ता हित संरक्षण मञ्च भयो, बाल अधिकारका कुराहरू भयो, त्यसमा पनि संयोजक उपमेयर नै छौँ। अनि के यो न्यायिक समिति भयो, बजार अनुगमन भयो, उपभोक्ता हित संरक्षण भयो, राजस्व भयो होइन। विविध समितिको जिम्मेवारी भएको हुनाले धेरै कामहरू गर्नुपर्ने हुनाले पनि व्यस्तताका कारणले गर्दा पनि हामी केही योजनाहरू वडाधीशकै सिफारिसमा नै भुक्तानी पनि गर्ने गरेछ र नगरको अनुगमन समितिको भुक्तानीमा पनि सिफारिसमा पनि भुक्तानी गर्ने गरेछ। वडाधीशहरूले पनि हेर्नुहुन्छ, हामीले पनि हेर्छौँ। त्यस्तो छैन, हामीले समन्वय गरेर मिलेर नै काम गरिरहेछौँ अहिलेसम्म। त्यस्तो हामीलाई वडाधीशले चाहिँ सपोर्टै गर्नुभएको छ। राजस्व परामर्श समिति के हुन्छ भन्दा धेरै पसलहरू दर्ता नभएका पनि छन्, केही अब यो रिन्यू नगरेका पनि अवस्था छ, कोहीले मूल्य सूची नराखेको अवस्था हुन्छ बजारमा। यो राजस्व कसले तिरेको छैन, के गरेको छैन, अब यो बजारको के छ अवस्था, अनि वडाहरूको यो के छ अवस्था, यी सबै कुराहरू हामीले याद हेर्छौँ। ठेकाहरू भयो, सम्झौताका कुराहरू भयो, ठेका कतिपय त हामीले सम्झौता गरेर हामीले त्यसरी सहमतिको आधारले पनि सानो ठेकाहरू दिने गरेका छौँ, कतिपय ठेकाको टेन्डरको आधारले पनि दिने गरेका छौँ। यो अहिले त्यसको पनि हामीले एउटा अनुगम के अरे यो राजस्वको पनि हामीले यो बजारको एउटा प्रतिवेदन तयार गरेर एउटा समिति पनि बनाएको थियौँ। त्यो समितिमा आएर अहिले छलफल गरेर पनि अहिले हामीले धेरै व्यापारीहरूको व्यापार पनि दर्ता भए र अहिले बजार अनुगमन उपभोक्ता समितिको पनि अहिले हामीले टिकापुर नगरपालिका एकदम व्यवस्थित गरेका छौँ। अहिले त्यसलाई पनि हामीले हाम्रो एउटा समिति छ, त्यसको संयोजक पनि उपमेयर भएको हो। हाम्रो त्यो समितिमा हामीले एउटा ऐन बनायौँ, हामीले विज्ञहरू बोलाएर टिकापुर नगरपालिकाले त्यो ऐन अहिले चाहिँ नेपालमा सबै नगरपालिका मध्ये टिकापुर नगरपालिका चाहिँ पहिलो भएको छ। त्यो हामीले बनाएको ऐन चाहिँ सबै नगरपालिकाले अहिले लागू गरेको छ। हाम्रो टिकापुर नगरपालिकामा चाहिँ त्यस्तो हामीले करको दायरा चाहिँ त्यस्तो बढाएको छैन। हामीले दर रेट पनि जिल्ला दर रेटलाई नै स्थानीय दर रेटलाई कायम गरेर हामीले त्यो बढाएको छ। हाम्रो स्थानीयको फरक दर रेट चाहिँ छैन, जिल्ला दर रेटलाई नै हामीले कायम गरेर त्यसरी बनाएको छ। हाम्रो त्यो खासै करको दायरा चाहिँ नगरपालिकाले बढाएको छैन हामीले चाहिँ। टिकापुर नगरपालिकाले महिलाको जति पनि महिला सम्बन्धी लैङ्गिक बजेट हुन्छ त्यो चाहिँ प्रमुख प्राथमिकता पनि दिएका छौँ। लैङ्गिक उत्तरदायी बजेटलाई नै प्राथमिकता दिएका छौँ। जस्तै लक्षित वर्गका महिलाहरू भयो, दलित भयो, जनजाति भयो, पिछडिएका वर्ग भयो, अपाङ्ग भयो होइन, ज्येष्ठ नागरिक भयो, एकल महिला भयो, यिनलाई चाहिँ
परम प्राथमिकतामा राखेका छौँ। योजनाहरू यिनीहरूलाई नै बढी जसो सिपमूलक भयो, कार्यक्रमहरू भयो, के अरे आय आर्जनमुखी कार्यक्रम भयो, कृषिका योजनाहरू भयो, यस्ता चाहिँ हामीले बढी गरेर लक्षित महिलाहरूलाई नै राखेका छौँ। र योजनाहरू पनि धेरै अहिले टिकापुर नगरपालिकाले महिलाहरूका धेरै योजनाहरू पनि अगाडि बढाएको छ। जस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले कोही पनि महिलाहरू घरमा सुत्केरी नहुन् भनेर होम टु हस्पिटलको अवधारणा पनि ल्याएको छौँ। यसमा एम्बुलेन्स पनि खरिद गरेका छौँ। घरमा कोही महिला दिदीबहिनीहरू सुत्केरी हुन्छन् भने उहाँलाई घरबाट अस्पतालसम्म पुर्याउनलाई एम्बुलेन्सको व्यवस्था र 2 पोइन्ट ब्लडको पनि व्यवस्था नगरपालिकाले गरेका छौँ। होम टु हस्पिटल भन्ने अवधारणा पनि छ, त्यो हामीले त्यसमा पनि महिलालाई नै फोकस गरेर सपोर्ट गरेका छौँ। यसरी सुत्केरी महिलाहरूलाई पोषणको अभाव हुन्छ भनेर आमासँग उपमेय कार्यक्रम पनि राखेका छौँ। यसमा पनि होइन धेरै दिदीबहिनीहरूले अहिले पोषण खाइराख्नु भएको छ र त्यो केही कुराहरू पनि सिक्नु भएको छ। किन भन्दाखेरि यो हामीले बानी बसाउनलाई उहाँले एउटा यसो खानेकुरा खानुपर्छ है, आफूले आफ्नो स्वास्थ्य पनि स्वस्थ राख्नुपर्छ, बच्चाको पनि राम्रो राख्नुपर्छ भन्ने एउटा चेतनाको पनि विकास भएको छ दिदीबहिनीहरूको। यसै गरी हामीले धेरै महिलाहरूले गर्भपतन गर्ने, छोरी पेटमा जन्मिने बित्तिकै बच्चा नराख्ने, फालिदिने हुनाले यो गर्भपतनबाट रोक्नको लागि र बाल विवाह न्यूनीकरण गर्नको लागि पनि हामीले हाम्री छोरी प्यारी छोरी कार्यक्रम राखेका छौँ। यसमा 20 वर्षसम्मलाई हरेक वर्ष 1000 रुपियाँको दरले हामीले बच्चाको खातामा पैसा हालिदिने गरेका छौँ छोरीहरूको। यो पनि अब एकदमै सकारात्मक रूपले हामीले लिएका छौँ। र यसै गरी हामी बाल विकासमा काम गर्ने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई एकदमै न्यून तलब र न्यून के अरे श्रम शोषण गरेको हुनाले सरकारले यसमा पनि हामीले बाल विकासमा काम गर्ने लगभग हामीसँग 62 जना महिला हुनुहुन्छ, उहाँहरूलाई पनि नगरपालिकाले हामीले सपोर्ट गरेर मासिक 2000 को दरले त्यसरी हामीले उहाँलाई भत्ता पनि तोकेका छौँ। र यसरी अनि के अरे म्यारिड मोबाइल पनि जस्तै स्वयंसेविका दिदीबहिनीहरूलाई दिएका छौँ। किन भन्दाखेरि जति पनि गर्भवती भए घर घरमा गएर भेट्नुपर्ने एकदमै होइन गाह्रो हुने हुनाले यो कोरोनाको पिरियडमा मोबाइलबाट मेसेज पठाएर उहाँले तपाईँको गर्भ जाँच गर्ने बेला भयो, तपाईँको चेक गर्ने बेला भयो, तपाईँको होइन यो बच्चालाई खोप लाउने बेला भयो भनेर उहाँले मेसेजद्वारा सबै सुत्केरीहरूलाई जानकारी गराउनुहुन्छ। त्यो सुविधा पनि हामीले नगरपालिकाले स्वयंसेविका दिदीबहिनीहरूलाई पनि दिएका छौँ। अन्य यस्ता थुप्रै कार्यक्रमहरू छन् हामीलाई एकदम क्षमता विकासको लागि, आर्थिक विकासको लागि, उहाँहरूको होइन स्वास्थ्य होइन सुधारका कार्यक्रमहरू भए यस्ता यस्ता थुप्रै कार्यक्रम नगरपालिकाले गर्दै आएको छ। र नगरपालिकामा एउटा चाहिँ हामीले स्तनपान कक्ष पनि राखेका छौँ। महिला दिदीबहिनीहरू कर्मचारीहरू जो पनि कोही बाहिरबाट आउँछन् भने पनि उहाँलाई बच्चालाई होइन स्तनपान कक्ष राख्नुपर्छ भनेर त्यो पनि हामीले नगरपालिकामा व्यवस्था गरेका छौँ। र 2टा डाक्टर पनि राखेका छौँ, महिला रोग विशेषज्ञ र बाल रोग विशेषज्ञ अस्पतालमा राखिदिएका छौँ। यहाँका धेरै दिदीबहिनीहरूले बाहिर जानु नपरोस्, धेरै खर्च गर्नु नपरोस् भनेर बच्चा र आमालाई दुइटैलाई यहीँ औषधि उपचार गर्नलाई सजिलो होस्, सपोर्ट होस् भनेर नगरपालिकाले बाल रोग विशेषज्ञ र महिला रोग विशेषज्ञ राखेका छौँ हामीले। नगरपालिकाले त अहिलेसम्म धेरै दिदीबहिनीहरूलाई अचार सम्बन्धी तालिम भयो, अनि यो सिलाइ कटाइ तालिम भयो, होजियारी स्वेटर बुनाइ हुन्छ नि त्यो स्वेटर बुनाइ तालिम भयो, अनि त्यसपछि कृषि आइपिएम पाठशाला भयो। यसमा तरकारी खेती, उन्नत जातका बिउ बिजन सम्बन्धी, तरकारी खेती सम्बन्धी, अनि उत्पादनलाई कसरी बढाउने होइन, अनि यो बेमौसमी तरकारी खेतीहरू भयो, च्याउ खेतीहरू भयो, माछा पालन भयो, यस्ता किसिमका थुप्रै कार्यक्रम छन्। धेरैले अहिले त त्यो तालिम लिइसकेपछि त धेरैले अहिले आफ्नो पसल खोलेर पनि कोहीले काम गरेका छन्, कोही प्रशिक्षक पनि भएका छन् होइन, आफूले पनि सिकाउँछन्। अब यस्ता धेरै उदाहरणहरू छन्। अब महिला दिदीबहिनीलाई हामीले यो के भन्छन् यो ड्राइभिङ तालिम भयो, अटो मोटर्सको रिपेयरिङ तालिम भयो होइन, अनि यो गुडिया सम्बन्धी बनाउने तालिम भयो, यस्ता थुप्रै तालिमहरू छन्। हामीसँग चुडा पोते बनाउने तालिमहरू छन्। केही दिदीबहिनीहरूलाई त हामीले मसिन पनि वितरण गरेका छौँ, सङ्घ संस्थासँग समन्वय गरेर होइन, धेरैलाई मसिन पनि वितरण गरेका छौँ। र सानो सानो त्यति धेरै ठुलो खर्च लाग्ने पनि हुँदैन, सानो सानो तालिममा त त्यति धेरै पैसा खर्च गर्नु पनि पर्दैन होइन, त्यस्तो किसिमको तालिम राखेका छौँ हामीले। जति पनि अहिले विदेश गएकाहरू, बाहिर देशमा काम गर्न गएकाहरू कोरोनाको बेला फर्केर आउनुभयो, उहाँहरूलाई देशमै नै स्वरोजगार बनाउनुपर्छ, आफ्नै भूमिमा होइन काम गरेर केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले नगरपालिकाले
कृषिमा पनि धेरै कार्यक्रमहरू राख्यौँ, पशुमा पनि पशु शाखामा पनि कार्यक्रम राखेका छौँ र महिला शाखामा पनि राखेका छौँ र केही वडामा पनि थुप्रै कार्यक्रमहरू छन् हामीसँग। र उहाँहरूलाई हामीले नगरपालिकाको तर्फबाट यो लोकसेवा सम्बन्धी तालिम पनि राख्यौँ, चलायौँ। धेरै भाइ बहिनीहरूले होइन त्योबाट पनि केही ज्ञान लिउन्, सिकुन् भनेर त्यो तालिम पनि राखेका छौँ। अनि अन्य क्षमता विकासका कार्यक्रमहरू पनि छन् हामीसँग थुप्रै। अब हामी स्थानीय तहले मात्रै रोकेर पनि हुँदैन होइन, प्रदेश सरकार छ, प्रदेश सरकारले पनि जिम्मेवार बन्नु पर्यो। केही उद्यमशील विकासका कार्यक्रमहरू, केही उद्योग होइन धन्दाहरू, यस्तो केही अब केही कार्यक्रमहरू भयो उहाँहरूलाई जीविकोपार्जन गर्न सक्ने जस्तै कार्यक्रमहरू उहाँहरूलाई दिएर गर्न सकिन्छ। प्रदेश सरकारले पनि त्यस्तै गरेर केन्द्रीय सरकारले पनि उहाँहरूको लागि केही न केही योजना बनाउनु पर्यो, केही न केही होइन कार्यक्रम बनाउनु पर्यो उहाँहरूको माग अनुसार। त्यो त अब सबै हाम्रो साधन स्रोत र बजेटले पनि भ्याउँदैन होइन। अब त्यो त अब राज्यले पनि सोच्नु पर्यो त्यसको बारेमा। हामीले स्थानीय सरकारले चाहिँ हामीले चाहिँ हाम्रो क्षमता, हाम्रो अब बजेट, हाम्रो साधन स्रोतले भ्याएसम्म चाहिँ हामीले चाहिँ ती कार्यक्रमहरूमा चाहिँ ध्यान दिएका छौँ र अगाडि बढाएका पनि छौँ। रोजगारीको त्यस्तो तथ्याङ्क त हामीले राखेका छैनौँ, धेरै रोजगारी पनि दियौँ होइन। कसैलाई अब स्वास्थ्य केन्द्रहरू ठाउँ ठाउँमा जनशक्तिहरू सहितको स्वास्थ्य केन्द्रहरू पनि वडामा व्यवस्थित गरेका छौँ। त्यसमा पनि जनशक्ति परिपूर्ति गर्नको लागि हामीले अहेब, अनमी र प्राविधिकहरू, अमिनहरूको पनि हामीले कार्यालयमा व्यवस्थापन गऱ्यौँ होइन। त्यसै गरी जनशक्ति सहितको व्यवस्थापन पनि हामीले वडामा गरेका छौँ। र यसै गरी केही अब नगर प्रहरी भयो, केही कार्यालय सहयोगीहरूलाई पनि राखेका छौँ। अब त्यति धेरै त हामीसँग ठुलो मात्रामा त हामीले गर्न सक्दैनौँ। उसलाई त हामीले एउटा दण्ड पीडित महिलाहरू हुनुहुन्छ हामीसँग होइन, त्यसमा 40 जना महिला जोडिनुपर्छ दण्ड पीडित महिलाहरूलाई। उहाँलाई हामीले केराको रेसाबाट कागज बनाउने एउटा उहाँले एउटा सिपमूलक एउटा कार्यक्रम गर्नुभएको छ। सानो एउटा समूहले हामीले त्यो काम गरेका छ। त्यसमा पनि हामीले नगरपालिकाले सपोर्ट गरेर लगभग अहिलेसम्म 20 लाख रुपियाँ जति सपोर्ट गरेको छ। उहाँले राम्रो काम गर्नुभएको छ हाम्रो दण्डपीडित महिला दिदीबहिनीहरूले। त्यसको साथै हाम्रो यो महिला सहकारी छ वडा नम्बर 1 मा हामीले महिला सहकारीलाई नै हाम्रो एउटा साझेदारी कार्यक्रम थियो म्याचिङमा। अनि उहाँले तेल पिलाउने मसिनको लागि एउटा महिलाको ब्रान्ड बनाउँछ छुट्टै भनेर उहाँले भन्नुभएको थियो। त्यसमा हामीले तेल पिलाउने मेसिनको लागि एउटा तेलको छुट्टै ब्रान्डको लागि त्यो मसिन खरिद गर्नलाई पनि हामीले सपोर्ट गरेका छौँ। त्यसमा 1000 जना महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ त्यो महिला सहकारीमा। त्यस्तो आयो भने चाहिँ हामीले सपोर्टै गरिरहेका छौँ अहिलेसम्म। जस्तै अपाङ्ग भयो, टुहुरा बालबालिकाको लागि पनि उपमेय छात्रवृत्ति भन्ने एउटा कार्यक्रम छ। त्यसमा अति विपन्न टुहुराहरू, आमाबाबु नभएका विद्यार्थी भाइ बहिनीहरूले कसैले पढ्न पाएको छैन भनेपछि त्यसको लागि पनि हामीले नगरपालिकाले सपोर्ट गर्नुपर्छ भनेर त्यसमा उपमेय अनाथ असहाय छात्रवृत्ति कार्यक्रम राखेका छौँ। त्यसमा शिक्षामा पहुँच नभएका भाइ बहिनीहरूले सजिलैसँग पढ्न पाउन् भनेर त्यो कार्यक्रम पनि राखेका छौँ। अब यसै गरेर कोरोनाको बेला अहिले धेरै विद्यालयहरू पनि बन्द भए। अहिले विद्यालयका भाइ बहिनीहरूलाई पोषण सम्बन्धी कार्यक्रम छन्, खेलकुद सम्बन्धी कार्यक्रम छन्। अनि जनतासँग मेरो उपमेय हामीले कार्यक्रम पनि राख्छौँ। त्यो कोरोना कारणले गर्दा वर्ष हामीले गर्न सकेनौँ होइन, समूहमा गएर। त्यसमाले हामीले चाहिँ अब छुट्टै किसिमले गऱ्यौँ। अब यसपालि पनि अब अहिलेसम्म पनि अब कोरोनाको अन्त भएको छैन। त्यो भएको कारणले गर्दा पनि केही धेरै कार्यक्रमहरू हामीले छुटाउनु पर्यो, काट्नु पर्यो। त्यो बजेट काटेर कोरोनामा खर्च गर्नु पर्यो होइन। त्यही भएको कारणले धेरै कार्यक्रमहरू पनि छुटे। अब आउँदो आर्थिक वर्षमा मलाई लाग्छ यो कोरोनाको सायद अन्त हुन्छ होला। तैपनि हामीले सबैजनाले सुरक्षित भएर बस्नुपर्छ होइन, मास्कको प्रयोग गर्नुपर्छ। हामीले आफ्नो सुरक्षा गर्नुपर्छ। कोरोना भन्ने केही पनि होइन, यो केही होइन भन्ने पनि ठान्नुहुन्न। यो फरक किसिमको पनि छ। कहिलेकाहीँ एकदम केही पनि लक्षण नदेखिने, कसैलाई बढी कडा लक्षण पनि देखिने गरेको छ। त्यो भएको कारणले गर्दा हामीले सबैले सावधानी अपनाउनुपर्छ, सबैले सुरक्षित पनि हुनुपर्छ भन्दै यहाँहरूलाई पनि एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले हाम्रो कुरा राख्ने मौका दिनुभयो। हस्, धन्यवाद।